नमस्ते वेलकम टु माई किचन आज चाहिँ तपाईँलाई म काँक्राको चाहिँ कसरी चाहिँ हामी रोल बेर्छौँ कसरी काँक्रा काट्छौँ भने हामी स्टार्ट गर्दैछौँ काँक्रा काट्न यसरी काँक्रा काट्नुपर्छ तल माथि गर्दै काट्नुपर्छ यसलाई चा, चाहिँ तपाईँले चाहिँ पातलो काट्नुपर्छ चा, किनभने नाइफ तपाईँले देख्नु सक्नुहुन्छ खु नाइफ चाहिँ तपाईँले त्यहाँ चट्टो काटेको चाहिँ देख्न सक्नुहुन्छ तल माथि गर्दै बिस्तारो बिस्तारै काट्छौँ तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् भोलि तपाईँहरूलाई नयाँ भिडियो म लिएर आउँदैछु तपाईँहरूको सामु नयाँ नयाँ भिडियो हेर्न छ भने सब्सक्राइब गर्नुहोस् पुरा भिडियो हेरेर चाहिँ तपाईँहरूले प्रतिक्रिया दिनुहोस् कहाँ चाहिँ मेरो गर्नुहोस् तल कमेन्ट बक्समा तपाईँहरूले प्रतिक्रिया दिनु सक्नुहुन्छ र म तपाईँहरूलाई फेरि त्यो अनुसारले फेरि नयाँ भिडियो बनाउँदैछु तपाईँहरू लाई यसरी कन्टिन्यू काट्नुपर्छ काँक्रा चाहिँ हो है कोको हामीले चाहिँ कन्टिन्यू काटिरहेछौँ यसमा कतै कहीँ यसको ऊ हुनुहुँदैन बिस्तार बिस्तारो चाहिँ लानुहोस् स्लाइस चा। स्लाइस काट्नुहोस् तपाईँहरूलाई चाहिँ स्लाइस काट्नु भयो भने तपाईँलाई रोल भेर्नु सक्नुहुन्छ यसमा चाहिँ कहिलेकाहीँ लामो काट्दा चाहिँ भाँसिनु सक्छ मेरो अलिकति ऊ भयो है माथि तपाईँहरूले हेर्नु सक्नुहुनेछ यसमा तपाईँले त छुट्टै मजाले काट्नुहोस् क्लियर देख्छ तपाईँले रोल चाहिँ मजाले त्यसमा बेडेर चाहिँ तपाईँले ससिमीको रूपमा हामीले मान्छौँ है हामी चुनुमुनु भनेर दिन्छौँ तपाईँहरूले देख्नुहुन्छ ससिमी राख्दा मैले कति चाहिँ राखेर दिएको छु तर यो चाहिँ होम घरमा चाहिँ मैले बनाएको हुनाले होम मेक मेक र यसमा चाहिँ हामीले घरमा बनाएको हुनाले चाहिँ हामीले घरमा त्यति पुरा सामान नभए पनि तपाईँहरूलाई चाहिँ केही सूत्र चाहिँ सिकाउन लागिरहेछौँ तपाईँहरूले चाहिँ सब्सक्राइब गरिदिनुहोस् मेरो भिडियोमा तपाईँहरूले सब्सक्राइब गर्नु भने नयाँ नयाँ भिडियो म गर्छु तपाईँहरूले नयाँ नयाँ भिडियो नोटिसन आउँछ हामी कन्टिन्यू काट्यौँ अन्तिम लास्टमा हामीले फाइनल्ली हामी चाहिँ यसको आउट गर्दैछौँ फाइनल्ली यसको अब सिद्धिन लाग्यो तपाईँहरूले सक्छ हामीले फाइनल चाहिँ लास्ट पुऱ्यायौँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ कति लामो काट्यो भनेर हाउ लङ इज कट देख्नु सक्नुहुन्छ यति लामो मैले काटेको का छु तपाईँहरूले चाहिँ यसरी नै काट्नुहोस् पातालो गरेर काट्नुहोस् किनभने रोल चाहिँ बेर्दा भाँचिँदैन पातालो भने कि भन्छ एउटा पेपरको रूपमा हामीले अब स्टार्ट गऱ्यौँ यसलाई रोल कसरी चाहिँ हाल्ने भनेर हेर्नुहोस् स्टार्ट गर्दैछौँ सालमन गर काटेर रा चट्ट राख्नुपर्छ त्यहाँबाट चाहिँ हामी कन्टिन्यु सालमन काटेर चाहिँ त्यसको साइजमा तपाईँ झन् यसमा चाहिँ अबकादो हाल्नु भने एकदम बेस्ट हुन्छ हामीसँग अबकादो छैन किनभने हामी घरमा बनाइरहेछौँ यस कारणले चाहिँ हामीले कन्टिन्यू गरिरहेछौँ हामी तपाईँहरूले देख्न सक्नुहुन्छ त्यस कारणले अब काँधो नहुनाले मैले चाहिँ काँक्रा चाहिँ हालिरहेछु काँक्रा नै हालिरहेछु यसो <coughs> कम्कम्फोर्ट नै हालिरहेछु किनभने यो होम मेक हो घरमा चाहिँ हामीले अब हरेक सामान किन्नुपर्छ त्यस कारणले मैले चाहिँ सामान पनि एउटा सानो प्याकेटमा रहेछ मैले दुई रुपियाँ दुई रुपियाँ दुई रु उहाँ तिन रुपियाँ तिनमा लिएर आएको छु हेर्नुहोस् यसरी चाहिँ बिस्तारै पुस गर्दै गर्नुपर्छ कस्नुपर्छ है कसेन भने यो हाम्रो सक्छ यसरी कन्टिन्यू कस्दै कस्दै बिस्तारो यता र उता कस्दै कस्दै लास्टमा हाम्रो यस्तो भयो हेर्नु सक्नुहुन्छ हाम्रो फाइनलमा यस्तो भयो देख्नुहुन्छ तपाईँहरूलाई चाहिँ मन पड़े सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् सेयर गर्नुहोस् साथीहरूले पनि सिक्नुहुन्छ तपाईँहरूले सिक्नुहोस् यो हतपत्ती मान्छेले सेपहरूले सिकाउनु अलिक गाह्रो छ किनभने यो चाहिँ एकदम उमा स्पेसलमा रोलमा जान्छ स्पेसलको उमा जान्छ है यसमा चाहिँ हामीले पन्जु सस हालेर चट्ट खायो भने एकदम दामी हुन्छ तपाईँले दे देख्नु सक्नुहुन्छ हाम्रो यो यो तरिका भयो यो भित्र अबकादो भयो एकदम दामी हुन्थ्यो हामी हामीसँग अबकादो नहुनाले हामी पिपिन हान्यौँ हामीले चाहिँ खास पा चार पिस काट्नु लाएको थियौँ तर यसमा पाँच पिस काट्नु गयो किनभने मैले अब काट्दा काट्दै पाँच पिस गयो यसमा चाहिँ अब चार पिस कन्टिन्यू हामी काट्थ्यौँ चार पिस यसमा चाहिँ अब मैले गन्दा गन्दै पा यता ठुलो भएर मैले पाँच पिसको लाइनमा काट्दैछु खास हामीले चार पिस मात्र दिने हो तर चार पिस काट्यो भने दामी देख्छ हामी चा। चार पिस भयो ल हेर्नुहोस् फाइनल्लीमा यस्तो भयो तपाईँहरूले देख्न सक्नुहुन्छ त्यस कारणले तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ हामीले पन्जु हो पन्जु चाहिँ हामीले चट्ट लाएर खाने घर खान खान्छौँ त्यसमा पन्जु लगायो भने एकदम मिठो हुन्छ पन्जु सस कसरी बनाउँछ भने तपाईँलाई बिस्तारै यो भि यो भिडियो हेर्दै सब्सक्राइब गर्नुहोस् हामी भन्न भन्नसक्छौँ ससहरूको तरिका पनि हामीले पन्जु सस लायौँ यसलाई पन्जु सस चट्ट राखेर चाहिँ हामीले अब हामीले फाइनलमा यसलाई खाने देख्नुहुन्छ चट्ट चा। पन्जु सस गयो त्यहाँ चाहिँ अब हाल्यौँ हामीले अब रेडी भयो खाने हो चौबेड घ्याम्मी हामी छ स